पछिल्लो 24 घण्टामा नेपालमा 10,703 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। अर्थतन्त्रका समस्या छोपछाप पार्दै प्रधानमन्त्री शेरबहादुर देउवा। शेरबहादुर देउवाको दाबी सरकार सही दिशामा अघि बढेको छ। कतिले खोप लगाएका छैनन्, लगाएकाले पनि खोप कार्ड बोक्दैनन्। दुबईबाट तस्करले पठाएको सुन हराएपछि काठमाडौँमा भरिया अपहरित। इन्धनको मूल्य वृद्धि विरुद्ध काठमाडौँमा मसला जुलुस पर्दछन्। कोरोना संक्रमणले आगामी साताहरू अझै कठिन हुन सक्छन्। ज्येष्ठ नागरिकलाई जोगाउ भन्दै विज्ञले भने। गण्डकीमा 268 स्वास्थ्यकर्मी संक्रमित भए। विद्यार्थीसँग बढी शुल्क लिएको पाइए कारबाही हुन्छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। भिजिट भिसामा खाडी मुलुक जान रोक लगाइयो। वीरगञ्जमा पिछडा वर्ग महासंघले जलाए प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला। अनलाइनबाटै सेवा दिन थालेपछि वैदेशिक रोजगार कार्यालय ताहाचल सुनसान भयो। कोरोनाको असर काठमाडौँमा तरकारीको खपत घट्यो। सवारी साधनमा जोर बिजोर लागू नगर्न यातायात व्यवसायीको माग। सुदूरपश्चिममा थप 565 जनामा कोरोना संक्रमण पुष्टि। स्थानीय निर्वाचन बारेमा ठोस प्रतिबद्धता आएन। सत्ता गठबन्धनको बैठक, अर्ली इलेक्सनको च्याप्टर क्लोज। तीनैवटै तहको निर्वाचनको पूर्व तयारी गर्न प्रधानमन्त्रीको आग्रह। फरक खोप नलगाउनुस् भन्दै स्वास्थ्य मन्त्रालयको भनाई। काठमाडौँ उपत्यकामा कुन सवारी साधनमा जोर बिजोर लागू नहुने भनिएको छ त? यसबारे पुरै जानकारी। अर्ली इलेक्सनमा एमालेको असहमति होइन भन्दै महासचिव ईश्वर पोखरेलले भने। मास्क नलगाउनेहरूलाई 100 रुपियाँ जरिवाना गरियो। सरकारले नियन्त्रण मात्रै गर्यो, रोजीरोटी र व्यवसायको कुरै गरेन भन्दै उद्योगी व्यवसायीको भनाई। केएमसी र नोबेल मेडिकल कलेजमा देखिएको समस्या बारेमा तत्काल अनुसन्धान गर्छौं भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। लिपुले कालापानी फिर्ता गर्न बीपीको अभियान। सत्ता गठबन्धनको निष्कर्ष, तिनै तहको निर्वाचन एकैपटक हुने। सोमबारदेखि खाडी देश र मलेसियामा भिजिट भिसामा जान रोक। परिवारको कुरा परिवारमै सल्टियो। अहिले सबै खुसी छन् भन्दै क्रिकेटर सन्दीप लामिछानेले भने। बोले सिके राउत, मेरो हत्याको धम्की सरकारकै आधिकारिक घोषणा मान्नुपर्ने भयो। गायिका समीक्षा अधिकारी पल शाह र लकडाउन सम्बन्धी ठूलो खबर पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारेन्ने उपाने दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर सुरु गरौं कोरोना भाइरसको अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 10,703 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18,618 जनाको पीसीआर परीक्षण गर्दा 8,515 जना तथा 4,474 जनाको एन्टिजेन परीक्षण गर्दा 1,888 जना गरी 10,703 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ भने 766 जना निको भएका छन्। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,06,591 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,635 पुगेको छ भने 8,19,575 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 65,374 जना रहेका छन्, जसमध्ये 63,734 जना होम आइसोलेसनमा रहेका छन् भने 1,640 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 124 जनाको आइसियु र 35 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 153 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 523 जना कोरोना संक्रमित थपिएका छन्। त्यसैगरी काठमाडौँ उपत्यकामा एकै दिन 5,279 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 4,279, ललितपुरमा 567 र भक्तपुरमा 453 जनामा कोरोना भाइरस संक्रमण देखिएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै मोरङमा 446, सुनसरीमा 332, झापामा 275, रूपन्देहीमा 272 र कास्कीमा 254 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै चितवनमा 195, कैलालीमा 165, मकवानपुरमा 115, बाँकेमा 87, नवलपरासी पूर्वमा 86, काभ्रेपलाञ्चोक र बागलुङमा 77 जना, धनुषामा 64, कञ्चनपुरमा 55, सिराहामा 50 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै पर्सा र दाङमा 48 जनामा, तनहुँमा 42, सर्लाहीमा 33, धादिङ र पाल्पामा 30 जना, गोर्खामा 28, सप्तरीमा 27, नवलपरासी पश्चिममा 25, महोत्तरीमा 24, रौतहाट र म्याग्दी र स्याङ्जामा 20 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले तीनैवटै तहको निर्वाचनको पूर्व तयारी गर्न सम्बन्धित निकायहरूलाई आग्रह गरेका छन्। शुक्रबार राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो आग्रह गरेका हुन्। 5 दलीय सत्ता गठबन्धनको एक पटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको भन्दा पहिले प्रतिनिधि सभाको चुनाव गर्ने प्रस्ताव गरेका छन्। प्रचण्डको प्रस्तावका सम्बन्धमा उनले कुनै पनि प्रतिक्रिया दिएनन्। तर 1 वर्षभित्र तीनैवटै तहको निर्वाचन गर्नुपर्ने उल्लेख गर्दै उनले पूर्व तयारी गर्न सम्बन्धित निकायहरूलाई आग्रह गरेका छन्। संसदमा जारी रहेको अवरोधतर्फ संकेत गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा रहेका सबै राजनैतिक दलहरूबीच संवाद र सहमति जुटाउन सरकार प्रतिबद्ध रहेको छ भन्दै बताउनु भएको छ। संविधान कार्यान्वयन, विस्तृत सम्झौताको बाँकी कार्य पूरा गर्ने र नागरिकताको समस्यालाई सरकारले उच्च प्राथमिकतामा राखेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा विचाराधीन सबै विषयमा दलहरूसँगको संवाद गरेर निष्कर्षमा पुगिने समेत बताउनु भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले दोस्रो वा बुस्टर डोजका रूपमा पहिल्यै लगाएको खोप लगाउन आग्रह गरेको छ। अर्को खोप लगाउँदा शरीरमा फरक प्रतिक्रिया आउन सक्ने भएको बताउँदै यस्तो सिफारिस गरिएको मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी बताउँछन्। भन्छन्, पहिला जुन खोप लगाएका छौँ त्यही लगाउन सिफारिस गरेका छौँ। एउटा खोप लगाएकोमा अर्को मिसाउने सिफारिस गरेका छैनौँ भन्दै उहाँले बताउनु भएको छ। उनका अनुसार कोभिसिल्ड र एस्ट्राजेनेकाको खोपको बनावट एउटै हो। अहिले एस्ट्राजेनेकाको ठाउँमा कोभिसिल्डको ठाउँमा एस्ट्राजेनेका लगाउँदा फरक पर्दैन, तर कोभिसिल्ड वा एस्ट्राजेनेका लगाएको व्यक्तिमा भेरिसेल खोप लगाउन सरकारले सिफारिस नगरेको सहप्रवक्ता अधिकारीले बताएका छन्। भन्छन्, भ्याक्सिनले गर्ने प्रतिक्रिया फरक हुन सक्छ, त्यसले शरीरभित्र र अरू प्रतिक्रिया जनाउन सक्छ। त्यसैले सबैजनाले जे खोप पहिला लगाएका छौँ त्यही खोप नै अतिरिक्त मात्रामा रूपमा लगाउन अनुरोध गर्दछु भन्दै बताइएको छ। विशेष गरी फरक खोप नलगाउनुहोस् भन्दै स्वास्थ्य मन्त्रालयले भनेको छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढेसँगै हिजो राति शुक्रबार राति 12 बजेदेखि जोर बिजोर प्रणाली लागू भएको छ। सार्वजनिक र निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्न काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बिहिबार बसेको संयुक्त बैठकले जोर बिजोर लागू गर्ने आदेश जारी भइसकेको समेत बताएको छ। शुक्रबार फेरि जिल्ला प्रशासन कार्यालय ललितपुरले अर्को विज्ञप्ति जारी गरेर जोर बिजोर लागू नहुने क्षेत्रहरू बारेमा समेत जानकारी गराएको छ। प्रशासनका अनुसार औषधि एवं स्वास्थ्य सामग्री बोकेका सवारी साधन, एम्बुलेन्स, दमकल वाहन, ग्यास, पेट्रोलियम पदार्थ, निर्माण सामग्री बोक्ने सवारी साधनमा पनि जोर बिजोर लागू हुने छैन भन्दै बताएको छ। यस्तै खाद्यान्न, दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, अन्डा, माछा, मासु, पशुपक्षीका दाना एवं कृषि तथा पशुजन्य सामग्री बोक्ने सवारी साधनमा चालक र सहचालक मात्रै बसेर सञ्चालन गर्न पाउनेछन् भन्दै बताइएको छ। यस्तै परिचय पत्रको आधारमा सरकारी कर्मचारी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सार्वजनिक संस्थानका कर्मचारीहरूले आफ्नो सवारी साधन सञ्चालन गर्न पाउने प्रशासनले विज्ञप्ति मार्फत स्पष्ट पारेको छ भने परिचय पत्रको आधारमा बैंक, बिमा, वित्तीय संस्था, वायुसेवा कम्पनीका कर्मचारीले प्रयोग गर्ने सवारी साधनमा पनि जोर बिजोर लागू हुने छैन भन्दै बताएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले आफूलाई ज्यान मार्ने धम्की आएको 24 घण्टा बितिसक्दा समेत सरकार मौन बसेको भन्दै आपत्ति जनाएका छन्। उनले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले गौरव हत्याकाण्डमा झै ज्यान मार्ने धम्की दिए पनि मन्त्री परिषदबाट कुनै पनि स्पष्टीकरण नआउनुले सरकारकै आधिकारिक धारणा मान्नुपर्ने भएको बताएका छन्। गौरव काण्ड झै नरसंहार गरिदिने र घेराउ हालेर हत्या गरिदिने सँगै मन्त्रीको घोषणाको 24 घण्टा बितिसक्दा पनि मन्त्री परिषदबाट कुनै पनि स्पष्टीकरण नआएपछि यसलाई नेपाल सरकारकै आधिकारिक घोषणा मान्नै पर्ने भयो उनले ट्विटर मार्फत कटाक्ष गरेका छन्। उनले प्रहरीबाट सुरक्षाको आश नभएको बताउँदै भनेका छन्, अब आफ्नो आत्मरक्षा गर्दा कसैले आपत्ति नमान्नुहोला। मन्त्रीको अभिव्यक्तिको चौतर्फी आलोचना हुँदै आएको छ भने सरकारले यसबारेमा अहिलेसम्म केही बोलेको छैन। सरकारले आउँदो सोमबारसम्म भिजिट भिसामा जान रोक लगाउने निर्णय गरेको छ। गृह मन्त्रालयले शुक्रबार सूचना जारी गर्दै खाडीका देश र मलेसियामा माघ 10 गतिबाट भिजिट भिसामा जान रोक लगाउने निर्णय गरेको छ भने मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले यस्तो जानकारी दिनुभएको हो। हाल कोभिड तीव्र रूपमा फैलिरहेको र विभिन्न उद्देश्यले खाडीका देश र मलेसियामा गएका नेपालीहरू बिचल्लीमा परेको गुनासो आएपछि यस्तो निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। अर्को आदेश जारी नभएसम्मका लागि रोक लगाउने निर्णय भएको सहसचिव पोखरेलले जानकारी दिनुभएको हो। नेपाली क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले क्यान र खेलाडी बीचको विवाद छलफलबाटै समाधान हुनु राम्रो पक्ष भएको बताएका छन्। शुक्रबार राति अस्ट्रेलियामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेपछि सञ्चारकर्मीसँगको कुराकानीमा उनले अब नेपाली क्रिकेटमा समस्या नरहेको पनि बताएका छन्। परिवारको कुरा परिवारमै सल्टियो, राम्रो पक्ष हो। अहिले सबै कुरामा सबैजना खुसी हुनुहुन्छ। यो एउटा टिम हो, एउटा परिवार हो। नेपालको झण्डाभन्दा ठुलो केही पनि छैन भन्दै उनले भनेका छन्। उनले अब सबैजना मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। अस्ट्रेलिया रहँदा आफूहरूले प्रधानमन्त्री कप नछुटाएर हिरोको
पनि बताएका छन् र सन्दीपले प्रशिक्षक पदबु दासा नायकले आफूलाई पिक गरेकाले उनीहरूसँग सहकारी गर्न कुनै पनि अप्ठ्यारो नहुने बताएका छन् र बरु यो राम्रो मौका भएको समेत उनले बताएका हुन्। सन्दीपको कप्तानीमा नेपालले यही फेब्रुअरीमा ओमानमा हुने आइसिसी 20 विश्वकपको ग्लोबल छनौटका लागि 16 सदस्यीय टोलीको घोषणा गरेको छ भने नेपालले सन्दीपको कप्तानीमा खेल्न लागेको यो पहिलो प्रतियोगिता हो भन्दै बताइएको छ। विशेष गरी परिवारको कुरा परिवारमै सल्टियो, अब सबै खुसी छन् भन्दै सन्दीप लामिछानेले भनेका छन्। कोरोना संक्रमणको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम उच्च रहेको छ। संक्रमितहरूको संख्या दिन प्रतिदिन बढिरहेकाले सार्वजनिक स्थलमा हिँडडुल गर्दा अनिवार्य मास्क लगाऊ। खोप लगाउनु भएको छैन भने नजिकैको खोप केन्द्रमा गएर खोप लगाउनुस्। सुरक्षा सावधानी अपनाऊ, कोरोना संक्रमणबाट जोगियौं भन्दै बताइएको छ। काठमाडौँको नयाँ बानेश्वर चोकमा राखिएको स्पिकरमा निरन्तर जनचेतनामूलक सन्देश बजिरहेको छ। सँगै मास्क पनि राखिएको छ। महानगरी प्रहरी परिसर काठमाडौँले कोरोना संक्रमण फैलिन नदिन तपाईको मास्क होई नामक अभियान चलाइरहेको छ। बानेश्वरमा खटिएका प्रहरी सहायक निरीक्षक असैका अनुसार मास्क नलगाई हिँडेकाहरूलाई मास्क लगाउन अनुरोध गरिएको छ र उनीहरूसँग नभए त्यहाँ राखिएको मास्क उपलब्ध गराइएको छ। त्यति गर्दा नमानी पनि 100 रुपैयाँ जरिवाना समेत गरिएको बताइएको छ। कतिपयले त कोरोना खोप लगाएकै छैनन् र लगाएकाले पनि कार्ड बोक्दैनन् भन्दै गुनासो समेत आएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि र खोप अनियमितताको विरोधमा काठमाडौँमा विद्यार्थीहरूले मसाल जुलुस प्रदर्शन गरेका छन्। काठमाडौँको प्रदर्शनी मार्ग रत्न राज्य लक्ष्मी आरआर क्याम्पसका निराश्रयका विद्यार्थीहरूले शुक्रबार देउबा सरकार विरुद्ध मसाल जुलुस प्रदर्शन गरेका छन् र शेरबहादुर देउबा, यस पापा कालापानी पुग्यौं, नो पापा 24 लाख खोप खै, हाहा लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर उनीहरूले मसाला जुलुस प्रदर्शन गरेका थिए। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। पछिल्लो समय अस्पतालमा कोरोना परीक्षण गर्न आउने वर्ग अधिकांश युवा पुस्ता रहेका छन्। जुन स्कुल तथा कलेज जाने काम गर्न बाहिर गइरहने वर्ग हो भने पीसीआर गर्न आउने उनीहरूमा अत्याधिक टाउको दुख्ने, रुगाखुकी, जिउ दुख्ने, ज्वरो आउने जस्ता समस्या देखिएका छन्। संक्रमण हुने दर पनि एकदमै बढिरहेको छ। युवा वर्गका मानिसहरूमा कोरोनाको लक्षण सामान्य भएकाले 3-4 दिनमा निको पनि भएका छन्। त्यसैले संक्रमण दर हुने धेरै भए पनि अस्पतालमा भर्ना हुनेको चाप कमै छ भन्दै बताइएको छ। तर हाम्रो सामु अर्को समस्या छ। स्कुल कलेज तथा कामका लागि बाहिर हिँडिरहनु पर्ने वर्गले घर फर्किँदा संक्रमण घर लैजाने जोखिम हुन्छ भन्दै बताइएको छ। त्यो संक्रमण घर परिवारमा रहेका बुबा आमा, दीर्घरोगी र वयोवृद्धलाई सजिलै सर्न सक्छ। दीर्घरोगी तथा ज्येष्ठ नागरिकमा कोरोना विरुद्ध लड्ने क्षमता एकदमै कम हुने गर्छ। संक्रमण हुँदा गम्भीर हुने सम्भावना एकदमै बढी हुन्छ। यही रूपले संक्रमण सर्ने हो भने केही हप्तामा अस्पतालका शय्याहरू भरिवा हुन सक्छन्। दोस्रो लहरको जस्तो स्थिति अहिले देखा परेको छैन। यसभन्दा अगाडिको लहरमा अक्सिजन, हाहाकार, आइसियु, भेन्टिलेटर अभाव भएकाले बिरामीलाई घरमा राख्नुपर्ने बाध्यता थियो। धेरै व्यक्तिले उपचार बिना ज्यान गुमाएका थिए। अहिले त्यो अवस्था छैन। सामान्य लक्षण भएका संक्रमितहरूले पनि अस्पताल बस्न चाहनेको खण्डमा हामीले हेरचाह गरेका छौं भन्दै बताइएको छ भने तर हामीलाई 2-4 हप्ता अझै कठिन हुन सक्छ। यति बेलामा जनस्वास्थ्यको मापदण्ड अनिवार्य रूपमा पालना नगर्ने हो भने महामारीको ठूलो रूप आउन सक्छ, यानि कि महामारीले ठूलो रूप लिन सक्छ भन्दै विज्ञले भनेका छन्। विशेष गरी आगामी साताहरू अझै कठिन हुन सक्छन्। ज्येष्ठ नागरिकहरूलाई जोगाऊ भन्दै आग्रह गरिएको छ। दर्शकवृन्द, वैदेशिक रोजगारसँग सम्बन्धित सेवा अनलाइनबाट प्रवाह गर्न थालिएसँगै काठमाडौँको ताहाचाल स्थित वैदेशिक रोजगार कार्यालय परिसर सुनसान हुन थालेको छ। वैदेशिक रोजगारमा जाने श्रमिकले श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिका लागि कार्यालयमा जाने पर्ने बाध्यतालाई हटाउँदै सरकारले श्रम स्वीकृति र पुनः श्रम स्वीकृति अनलाइनबाट दिन थालेपछि कार्यालयमा हुनेको भिड हटेको छ। कार्यालयले गत वर्षदेखि नै नयाँ श्रम स्वीकृति अनलाइनबाट जारी गर्दै आएकाहरूमा यही माघ 2 गतेदेखि पुनः श्रम स्वीकृति पनि अनलाइनबाट दिन थालेको हो भने पहिलो दिन नै 855 जनाले अनलाइनबाट पुनः श्रम स्वीकृति लिएका थिए। हाल दैनिक 1000 को हाराहारीमा सेवाग्राहीले अनलाइन प्रणालीबाट पुनः श्रम स्वीकृति लिएको कार्यालयले जनाएको छ भने कोरोना संक्रमण जोखिमको बेला अनलाइनबाट श्रम स्वीकृति दिने विषय प्रभावकारी बनेको कार्यालयका निर्देशक हरिराम नागिलालले बताउनु भएको छ। कुनै बेला निकै भिडभाड हुने कार्यालय अनलाइनबाट सेवा प्रवाह सुरु भएसँगै सुनसान भएको उनले भनेका छन्। यसअघि दैनिक 1000 बढीमा सेवाग्राहीको भौतिक उपस्थितिमा सेवा प्रवाह गर्दा कोरोना संक्रमण बढ्ने, कर्मचारी र सेवाग्राही बीच अनुचित आर्थिक लेनदेन हुने गुनासो आउने गरेको थियो भने त्यस्तै सेवाग्राहीको चाप बढी हुँदा कर्मचारीले रातिसम्म काम गर्नुपर्ने बाध्यता थियो भन्दै बताइएको छ। अहिले अनलाइनबाट सेवा दिन थालेपछि वैदेशिक रोजगार कार्यालय ताहाचाल सुनसान भएको छ भन्दै बताइएको छ। कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढेसँगै बजारमा हरियो तरकारीको खपत घट्न थालेको छ। व्यापारीहरूले बताएका छन्। मुख्य बजारमै उपभोक्ताको आगमन घटेपछि किसानबाट तरकारी खरिद कटौती गर्नुपर्ने अवस्था आएको काठमाडौँ स्थित कालीमाटी तरकारी बजारका विक्रेताहरूले बताएका छन्। केही दिनदेखि कालीमाटी तरकारी खरिद गर्न आउने खुद्रा ग्राहकहरू धेरै घटेको बजार विकास संस्थाकी अध्यक्ष गीता आचार्यले बताएकी छन्। 1-2 दिनदेखि त तरकारी बिक्री नहुने समस्या बढ्दै गएको उनको भनाइरहेको छ। ब्लकमा तरकारी बिक्री हुने होटल, रेस्टुरेन्ट, पार्टी प्यालेसका गतिविधि रोकिँदा त्यसको असर बजारमा
देखिन थालेको संस्थाले जनाएको छ। बजारमा माग घटेसँगै व्यापारीले पनि किसानको उत्पादन खरिद कटौती गरेका छन् र अध्यक्ष आचार्यले हामीसँग यस्तो बताउनु भएको हो। विशेष गरी कोरोनाको असरले काठमाडौँमा तरकारीको खपत घटेको छ। यातायात व्यवसायीहरूले सवारी साधनमा जोर बिजोर प्रणाली लागू नगर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई सुझाव दिएका छन्। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र सरकारवाला निकायहरूसँग सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने सम्बन्धमा छलफल गरेको थियो। छलफलका क्रममा यातायात व्यवसायीहरूले सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेर कोरोना संक्रमण नियन्त्रण हुने तर्क वैज्ञानिक नहुने बताएका छन् र बरु सवारी साधनमा कम चलेमा यातायात साधनमा यात्रुको भिड हुने भन्दै व्यवसायीले जोर बिजोर प्रणालीको विपक्षमा रहेका हुन्। यद्यपि सरकारले गरेको निर्णय आफूहरूले मान्ने व्यवसायीको भनाइरहेको छ भने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले सवारी साधनमा जोर बिजोर प्रणाली नगर्दा प्रभावकारी हुने सुझाव दिएको बताएका छन् र सार्वजनिक सवारीको साटो निजी सवारी साधनलाई रोक्नुपर्ने उनको भनाइरहेको छ। जोर बिजोर चल्दा सवारी साधन कम चल्ने र यात्रुको भिड कम हुने उनको भनाइरहेको छ। यो प्रणालीले सवारी साधनमा जरिवानाको निशानामा पर्ने समेत उहाँले बताउनु भएको छ। व्यवसायीले ट्याक्सी र पर्यटकीय बसलाई पनि जोर बिजोर लागू गर्न नहुने सुझाव दिएको महासचिव सिटौलाले बताउनु भएको छ। विशेष गरी सवारी साधनमा जोर बिजोर लागू नगर्न यातायात व्यवसायीले माग गरेका छन्। सत्तारूढ 5 दलीय गठबन्धनका शीर्ष नेताहरूले अर्ली इलेक्सनको प्रस्तावबाट पछि हटेका छन्। अब संविधान तथा कानुनविदहरूसँग परामर्श गर्दै स्थानीय तहको निर्वाचनको मिति तोक्ने सहमति भएको जनाइएको छ भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी वैशाखमा प्रतिनिधि सभाको चुनाव गर्ने प्रस्ताव अघि सारेका थिए। सरको चौतर्फी विरोध भएको छ भने प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा 5 दलीय समन्वय समितिको बैठकमा प्रचण्ड स्वयंले यो अर्ली इलेक्सन गर्ने प्रस्तावलाई छाडिदिउँ भनेका छन्। स्रोतका अनुसार संविधानको व्याख्या केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटन विरुद्ध लडेको लडाईँ दुवै कारणले अर्ली इलेक्सनमा जान नसक्ने निष्कर्षमा नेताहरू पुगेका छन् भने एक नेता भन्छन् प्रचण्ड स्वयंले अब त्यसलाई छोडिदिउँ भनेपछि अर्ली इलेक्सनको च्याप्टर क्लोज भएको छ। बैठकमा स्थानीय तहको निर्वाचन कहिले गर्ने भन्ने बारेमा छलफल भएको छ भने निर्वाचन आयोगले भने 5 जेठ 2079 मा स्थानीय तह जनप्रतिनिधिको कार्यकाल सकिने भन्दै वैशाख 14 र 22 मा निर्वाचन घोषणा गर्न सरकारलाई सिफारिस समेत गरेको छ। यानि कि सत्ता गठबन्धनको बैठकमा अर्ली इलेक्सनको च्याप्टर क्लोज भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले काठमाडौँ मेडिकल कलेज र नोबेल मेडिकल कलेजमा देखिएका समस्या तत्काल समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले शुक्रबार पीडित विद्यार्थी र विद्यार्थी संगठनका नेताहरूसँग छलफल गरी ती मेडिकल कलेजहरूमा देखिएका समस्या समाधान तत्काल गर्ने प्रतिबद्धता जनाएका छन् भने उनले केएमसी र नोबेल मेडिकल कलेजमा देखिएको समस्या बारेमा तत्काल अनुसन्धान सुरु गर्ने र दोषीमाथि कडा कारबाही गर्ने समेत चेतावनी दिएका छन्। विद्यार्थी संगठनका नेताहरूलाई पनि सो घटनालाई लिएर उत्तेजित हुने र आवेशमा आउने काम नगर्न सचेत गराउँदै खाँडले संविधान र कानुन परिधिभित्र रहेर सो कलेजमा भएको घटनाको अनुसन्धान हुने र कारबाही गर्ने बताउनु भएको छ। विद्यार्थीले जथाभावी शुल्क लिएको भन्दै ती दुवै कलेजको व्यवस्थापन विरुद्ध आन्दोलन गरिरहेका छन् भने उनले भनेका छन् मेडिकल कलेजमा देखिएको समस्या सम्बोधन गर्ने क्रममा प्रक्रियागत रूपमा सरकारले अनुसन्धान गर्दछ र दोषीलाई ऐन कानुन अनुसार कारबाही हुन्छ। यस विषयमा विद्यार्थीहरूलाई धेरै कठिन छ। सरकारले निर्णय गर्दा आग्रह पूर्वाग्रह प्रेरित भएर गर्नु हुँदैन भन्नेमा स्पष्ट छ भन्दै उहाँले बताउनु भएको छ। नेपाली कांग्रेस बीपीले राष्ट्रियता संरक्षण गर्न 1 महिना अभियान सुरु गरेको छ। रिपोर्टर्स क्लब नेपालको आज पत्रकार सम्मेलन गर्दै राष्ट्र अनियमितता धर्म संस्कृति र परम्परागत जोगाउन उक्त पार्टीले माघ 7 गतेदेखि फागुन 7 गतेसम्म अभियान सञ्चालन गर्ने जानकारी दिएको छ। पार्टीका उपसभापति पुष्पराज पराजुलीले नेतृत्वमा रहेका नेताहरू देशप्रति गम्भीर नभएको आरोप लगाएका छन् र उनले भारतसँग बोल्न प्रधानमन्त्री शेरबहादुर देउवाको आँट नभएको समेत दावी गरेका छन्। उनले प्रधानमन्त्री सुशील कोइरालाले 2072 सालमा चीन र भारतलाई सीमाको विषयमा कूटनीतिक नोट पठाएको गराएका छन्। उनले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रवाद नक्कली भएको आरोप लगाएका छन् भने सत्ता पक्ष र प्रतिपक्ष अहिले सबै विदेशी शक्ति केन्द्रबाट पालित पोषित भएको आरोप लगाउँदै उनले भनेका छन् सत्ता पक्ष र प्रतिपक्ष कुनै शक्तिले देशका लागि केही गर्न सक्दैनन् भन्दै बताइएको छ। विशेष गरी लिपुलेक कालापानी फिर्ता गर्न बीपीले अभियान थालेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार सही दिशामा अगाडि बढिरहेको दावी गरेका छन्। आफ्नो नेतृत्वमा सरकार बनेको 6 महिना पुगेको अवसरमा शुक्रबार टेलिभिजन मार्फत देशवासीलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा सरकारले गरेका कामहरू बारेमा जानकारी दिएका छन्। उनले अघि भनेका छन् सरकार सही दिशामा अघि बढिरहेको स्पष्ट छ। छोटो अवधिमा गरेको कार्यले हासिल भएको उपलब्धि बारेमा मुलुकमा राजनीतिक स्थायित्वसँगै विकास स्वामित्व र समृद्धि हासिल गर्न बलियो आधार खडा भएको छ। जनतामा आशा र भरोसा समेत बढेको छ। यद्यपि यसमै सन्तोष गरेर नबस्ने तथा विकास र समृद्धिको
गरेको यात्रालाई थप गति दिने समेत बताएका छन्। यानि कि सरकार सही दिशामा अघि बढेको छ भन्दै शेरबहादुर देउवाले दावी गरेका छन् र साथमा प्रधानमन्त्री शेरबहादुर देउवाले अर्थतन्त्रका समस्या समेत छोपछाप पार्न थालेका छन्। दर्शकवृन्द, वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिलाई काठमाडौँमा अपहरण गर्नुको कारण तस्करीको सुन भएको पाइएको छ। सिराहाका 30 वर्षीय रामेश्वर रामलाई बन्धक बनाएको अभियोगमा 3 जना पक्राउ परेपछि अपहरण गर्नु पछाडि सुन तस्करी जोडिएको समेत खुलेको हो। महानगरी प्रहरी परिसर टेकुका प्रमुख सुदीप गिरीका अनुसार पक्राउ परेकाले दिएको बयानका क्रममा दुवैबाट तस्करी गरी ल्याएको सुन हराएपछि उनलाई खुलाएका छन्। रामलाई अपहरण गरेको अभियोगमा पक्राउ परेका व्यक्तिहरूले दुवैबाट ल्याएको सुन अर्कै व्यक्तिलाई दिएकाले उनलाई होटलमा लगेर बन्धक बनाएको बयान दिएका छन् भने प्रहरी वरिष्ठ उपरीक्षक एसपी गिरीले भनेका छन् होटलमा राममाथि कुटपिट समेत भएको पाइएको छ। विशेष गरी दुवैबाट तस्करले पठाएको सुन हराएपछि काठमाडौँमा भरिया अपहरित भएका छन्। सुदूरपश्चिममा पछिल्लो 24 घण्टामा थप 565 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार 2225 जनाको नमुना परीक्षण गर्दा 565 जनामा कोरोना संक्रमण पुष्टि भएको हो भने 1925 जनाको एन्टिजन परीक्षण गर्दा 771 र 325 जनाको पीसीआर परीक्षण गर्दा 194 मा संक्रमण देखिएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। शुक्रबार कोरोना संक्रमण पुष्टि भएका मध्ये 168 जना छिमेकी मुलुकबाट भारत फर्किएका छन् भने अन्य सबै विभिन्न जिल्लाका स्थानीय संक्रमित रहेका छन्। शुक्रबार थपिएका संक्रमित समेत सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 53114 जना पुगेको छ। प्रदेशमा कोरोना संक्रमणबाट अहिलेसम्म 616 जनाको मृत्यु समेत भएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले आफूहरूको असहमति अर्ली इलेक्सनमा नभएको बताएका छन्। पुरानो जनादेश खण्डित भएको अवस्थामा नयाँ जनादेशमा एमालेको चाहना भएको उनले बताएका हुन्। तर विभिन्न भारामा स्थानीय चुनाव समयमै नगर्ने र स्थानीय तह रिक्त बनाउँदै दुरुपयोग गर्ने 5 दलीय गठबन्धनको कुनियतप्रति भनी नेकपा एमाले गम्भीर असहमति जनाउँछ भन्दै महासचिव पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाखमा अर्ली इलेक्सन गर्न प्रस्ताव गरेका छन्, जसमा नेकपा एकीकृत समाजवादी पनि सहमत देखिएको छ। सरकारले कोरोना संक्रमणसँग लड्न लकडाउनलाई मात्रै प्राथमिकता दिएको उद्योगी व्यवसायीले गुनासो गरेका छन्। जनताको रोजीरोटी व्यवसाय जीवनयापनका बारेमा सरकारको कुनै पनि धारणा नरहेको उनीहरूको भनाइरहेको छ भने शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उद्योगी व्यवसायीले उक्त धारणा व्यक्त गरेका हुन्। व्यवसायीले सरकारसँग स्वास्थ्य मापदण्ड पूर्ण पालना गर्ने गरी व्यवसाय सञ्चालन गर्न दिनुपर्ने माग गरेका छन् भने व्यवसायीले कोरोनाको भयावह अवस्था देखिएपछि विगतमा सरकारले लकडाउन गर्ने गरेको र त्यसले अर्थतन्त्रमा ठूलो असर पारेको भन्दै व्यवसायीले कोरोनासँगै व्यवसाय सञ्चालन गर्न सरकारले संस्था प्रदान गर्नुपर्ने समेत माग गरेका छन्। संकटका बेलामा सरकारले व्यापार व्यवसायका क्षेत्र बन्द गर्नु पनि नियमलाई परिपालना गर्ने किसिमले सबैलाई समेटेर अघि बढ्नुपर्ने व्यवसायी नीलहरी वास्तोलाले बताउनु भएको छ। उनले राज्यले भरोसा नदिएको खण्डमा मजदुर र व्यवसायीहरू आफ्नो पेसाबाटै पलायन हुने अवस्था आइसकेको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। विशेष गरी सरकारले नियन्त्रण मात्रै गर्यो, रोजीरोटी र व्यवसायको कुरै गरेन भन्दै उद्योग व्यवसायीले भनेका छन्। दर्शकवृन्द, अहिले गाईका समीक्षा अधिकारी र नायक पल शाहको निकै चर्चा भइरहेको छ। पछिल्ला केही दिनहरूमा सामाजिक सञ्जालमा पल शाह र समीक्षा अधिकारीका न्युजहरूले पोस्ट भरिन थालेका छन् र सामाजिक सञ्जाल सबै परिएको देखिन्छ। गाईका समीक्षा अधिकारीले आफ्नो फेसबुक वालमा एउटा पोस्ट हाले लगत्तै सामाजिक सञ्जालमा समाचारको ओहिरो नै आएको छ। गाईका समीक्षा अधिकारीले आफूले केही समय अगाडि स्टाटस लेखेको स्टाटसको स्क्रिनशट अपलोड गर्दै उक्त पोस्टको माथि लेखेकी थिइन्, यो पोस्टमा जुन कुरा लेखिएको छ त्यो वास्तविकता भन्दा धेरै पर छ, यो पोस्ट कसैको दबावमा लेखिएको भन्न सक्ने उनको कुराबाट प्रष्ट हुन्छ। यसबारेमा वास्तविकता खुलाउन अब केही समय कुर्नुपर्ने उनले बताएकी छिन् र छिटै उनले यसबारेमा पुरै जानकारी दिने समेत बताएकी छिन्। यस अगाडिदेखि नै पल शाह र समीक्षा अधिकारीको नाम बेला बेलामा जोडिँदै आएको थियो। त्यसपछि समीक्षा अधिकारीले पल शाह मेरो अभिभावक जस्तो हुनुहुन्छ भन्दै स्टाटस लेखेपछि सबै कुरा सकिएको थियो। तर अर्को पोस्ट लेख्ने बित्तिकै अहिले सामाजिक सञ्जालमा विभिन्न कुराहरू हुन थालेका छन् र नायक पल शाह र समीक्षा अधिकारीको बारेमा चर्चा हुन थालेको छ। दर्शकवृन्द, यसबारेमा नयाँ जानकारी केही आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। दर्शकवृन्द, तपाईहरुमाझ लकडाउन सम्बन्धी पनि केही जानकारी दिन चाहे। काठमाडौँका 3 जिल्लाहरूमा स्मार्ट लकडाउन नेपाल सरकारले गरिसकेको छ भने जोर बुजर प्रणाली पनि लागू गरिसकेको छ। बाहिर निस्कने मानिसहरूलाई मास्क अनिवार्य लगाउन बताइएको छ भने सार्वजनिक स्थलहरूमा जाँदा खोप कार्ड अनिवार्य देखाउन भनिएको छ। त्यसैगरी होटल, रेस्टुरेन्ट र अन्य स्थानहरू तथा एयरपोर्टमा जाँदा पनि खोप कार्ड अनिवार्य देखाउन भनिएको छ। नेपालका अरू केही जिल्लाहरूमा समेत स्मार्ट लकडाउन सुरु भइसकेको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ। हामीले पहिलेका रिपोर्टहरूमा यसबारेमा सम्पूर्ण जानकारी भने दिइसकेका छौं। त्यसैगरी नेपाल
नेपाल सरकारले अरू केही जिल्लाहरूमा समेत स्मार्ट लकडाउनको तयारी थालेको छ। यसबारेमा थप केही जानकारी आएमा पनि तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। दर्शकवृन्द, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।